नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कोरोना संक्रमण दर कम हुँदै गएपछि देशका विभिन्न जिल्लामा निषेधाज्ञा खुकुलो पसलहरू सञ्चालन भए पनि सार्वजनिक यातायात सेवा भने ठप्प। डडेलधुरामा मृत अवस्थामा फेला परेकी युवतीको हत्या भएको पुष्टि। बालिका हत्या गरेको आरोपमा सप्तरी प्रहरीद्वारा एक युवक पक्राउ। कपिलवस्तुको बाणगंगा स्थित राजापानी सामुदायिक वनमा निर्माण गरेको पार्क आन्तरिक पर्यटकको रोजाइको केन्द्र बन्यो। वन्यजन्तु समेत भएकाले बालबालिका आकर्षित। र वर्षौंदेखि जीर्ण भएको नवलपरासी क्षेत्रमा रहेको गण्डक नहरको मर्मत तथा सरसफाईको काम सुरु। 4000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुग्ने अपेक्षा। आजको प्रदेश समाचार सुरु गरौं जिल्लाहरूमा निषेधाज्ञा खुकुलो बनाइएको सम्बन्धी प्रसंगबाट। कोरोना संक्रमणको जोखिम कम हुँदै गएपछि सुनसरीमा निषेधाज्ञा खुकुलो बनाई एक साताका लागि थप गरिएको छ। खुकुलो पारिएको निषेधाज्ञा अब भने बिहान 5 बजेदेखि दिउँसो 12 बजेसम्म स्वास्थ्य मापदण्डका सबै नियम पालना गरे सबै प्रकारका पसल खोल्न पाउने निर्णय भएको छ। एक रिपोर्ट। जिल्ला प्रशासन कार्यालय सुनसरीले असार 14 गतेसम्म एक साता निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। डीसीसीएमसीको बैठकले निषेधाज्ञा खुकुलो मनाई थप गर्ने निर्णय गरेको छ। यसभन्दा अघि केही खुकुलो पारिएको निषेधाज्ञा अब भने बिहान 5 बजेदेखि दिउँसो 12 बजेसम्म स्वास्थ्य मापदण्डको पालना गरी सबै प्रकारका पसल खोल्न पाउने निर्णय भएको छ। होटलहरूले सेवाग्राही राखेर सेवा प्रवाह गर्न नपाउने, टेक अवे सेवा मात्र प्रवाह गर्न पाउने निर्णय भएको छ। यातायात र हाट बजारको बारेमा यसभन्दा अघि भएको निर्णय नै कायम रहेको बताइएको छ। ब्याङ्कहरूले स्वास्थ्य मापदण्ड अपनाएर सेवा प्रवाह गर्न पाउने र सरकारी कार्यालयहरू भने बन्द रहने बताइएको छ। सुनसरीको प्रमुख शहरहरू धरान, इटहरी, इनरुवामा मानिसहरूको चहल पहल आज बिहानैबाट बढेको छ। आजको दिनबाट जुन व्यापार जुन खुलेको छ यसले चाहिँ अलिकति व्यापारीहरूलाई सहज भएको कुरा हामीले महसुस गरेका छौँ र हामीले चाहिँ यो व्यापार गर्दाखेरि पनि एउटा के हो भने कोरोनाको एउटा मापदण्ड अपनाएर सेनिटाइजर प्रयोग गरेर हामीले व्यापार व्यवसाय सञ्चालन गरिरहेका छौँ। जिल्ला प्रशासन कार्यालय सुनसरीले असार 14 गतेसम्म निषेधाज्ञा थप गरे पनि इटहरीका सबै ब्याङ्क तथा वित्तीय संस्थाहरू आजदेखि नियमित सुचारू भएका छन्। कोरोना संक्रमण दर सुनसरीमा कमी आए पनि जोखिम उत्तिकै रहेकोले शैक्षिक संस्था, सब्जी मण्डी, गुद्री, हाट बजार लगाउन र सार्वजनिक यातायात चलाउनमा भने रोक लगाइएको छ। सैलुन तथा सौन्दर्य कला व्यवसायीहरूले सुरक्षाको मापदण्ड अपनाएर सेवा सञ्चालन गर्न पाउनुपर्ने बताउँदै आएका छन्। सरकारले कोरोना विरुद्धको खोप सबैलाई उपलब्ध गराउनुपर्ने व्यवसायको भनाइ छ। हामीलाई जसरी एउटा पत्रकार त्यसपछि तपाईलाई स्वास्थ्य क्षेत्रमा काम गर्नेलाई जसरी चाहिँ प्राथमिकता दिएर भ्याक्सिन लगाइएको छ त्यसरी नै हामीलाई पनि भ्याक्सिनको चाँडोभन्दा चाँडो उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु ताकि हामी महिला जस्तै हामीसँग जति पनि महिलाहरू आउनुहुन्छ हामी मात्रै संक्रमण नभएर हाम्रो कारणले पनि उहाँहरूलाई संक्रमण हुने चाहिँ चान्सेस धेरै हुने। कोरोना संक्रमण दर कम भएसँगै जिल्ला प्रशासनको निर्णय पश्चात स्थानीयमा संक्रमणको त्रास बढेको छ। खुकुलो बनाउने निर्णयसँगै आम नागरिकहरू पनि सचेत बनेका छन्। प्रहरी प्रशासनले पनि आम सर्वसाधारण र व्यवसायीहरूलाई स्वास्थ्यको मापदण्ड कार्यान्वयन गर्न आग्रह गरेको छ। र आजबाट खुकुलो भएको भन्ने कुरो चाहिँ सम्पूर्ण पसलहरू त्यसमा चाहिँ खाद्यान्न लगायतका निर्माण सामग्री, हार्डवेयर लगायतका सबै पसलहरू चाहिँ बिहान 5 बजेदेखि 12 बजेसम्म खोल्ने भएर आदेश प्राप्त भएको छ। त्यसैगरी सभा सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, स्विमिङ पुल, सपिङ मलहरू, त्यसैगरी चाहिँ सेलुन, ब्युटी पार्लर लगायतका कुराहरू चाहिँ अहिले पनि बन्देज नै छ। यता प्रदेशका यातायात व्यवसायीहरूले निषेधाज्ञा जारी रहँदा सबैभन्दा बढी आफूहरूलाई मर्का परेको गुनासो गरेका छन्। उनीहरूले आवश्यक स्वास्थ्य मापदण्ड अपनाउँदै जोर बिजोर प्रणालीमा सार्वजनिक यातायात खुलाउन पनि माग गरेका छन्। आदरणीय दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय सुनसरीले आजबाट सुनसरीमा लकडाउनलाई केही खुकुलो बनाउने निर्णय गरिसके
बिहान 5 बजेदेखि 12 बजेसम्म किराना पसल त्यसै गरी बजारहरू खुल्न थालेका छन् र बजारमा मानिसहरूको भिडभाड पनि बढेको छ। भिड सँगसँगै जोखिम पनि उत्तिकै बढेको छ। तसर्थ आम मानिसले यो कोरोनाबाट बस्न सचेतना अपनाउँदै आफ्नो दैनिकी चलाउनु पर्ने आवश्यक देखिन्छ। प्राइम टाइम्स टेलिभिजनको लागि सहकर्मी पारस सुवेदीको साथ विकल रेग्मी, सुनसरी। अबको क्रममा प्रदेश 2 को धनुषामा निषेधाज्ञा खुकुलो बनाइएको सम्बन्धी समाचार फेरि पनि। कोरोना संक्रमण दर कम हुँदै गएपछि धनुषा प्रशासनले निषेधाज्ञालाई खुकुलो बनाउँदै लगेको छ। कोरोना संक्रमण दरमा क्रमशः सुधार हुँदै गएको भन्दै स्थानीय प्रशासनले केही क्षेत्र खुकुलो गर्दै धनुषामा 7औं पटक निषेधाज्ञाको समय अवधि पुनः 1 हप्ताका लागि बढाइएको छ। जिल्ला संकट व्यवस्थापन समितिको सोमबार बसेको बैठकले आगामी असार 14 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञालाई जारी राख्ने निर्णय गरेको जनाएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि निषेधाज्ञालाई निरन्तरता दिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलाले जानकारी दिनुभएको छ। प्रजीव बास्तोलाले आवश्यक पर्ने पसलहरू बिहानदेखि दिउँसो 3 बजेसम्म सञ्चालन गर्न सकिने पनि बताउनु भएको छ। त्यस्तै निजी सवारी साधनहरू मोटरसाइकल सहित जोरबिजोर गरी सञ्चालन गर्न सकिने प्रशासनले जनाएको छ। विद्यालयहरूमा भिडभाड हुन नदिई आलोपालो गरी पुस्तकहरू वितरणको व्यवस्था गर्न सकिने सरकारी अर्धसरकारी कार्यालयहरू स्थानीय तह एवं संस्थानहरूले भिडभाड हुन नदिई आलोपालो गरी नियमित सेवा सुचारू गर्ने तथा बैंक एवं वित्तीय संस्थाहरूले नियमित सेवा सुचारू गर्न सक्ने बताइएको छ। त्यसैगरी होटल रेस्टुरेन्टहरूले अनलाइन अर्डर तथा होम डेलिभरी र टेक अवे विधिबाट मात्रै सेवा सञ्चालन गर्न सक्ने भए पनि रात्रिकालीन व्यवसाय सञ्चालनमा भने रोक लगाइएको प्रशासनले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको क्रममा सुदूरपश्चिम प्रदेशको डडेलधुरामा मृत अवस्थामा फेला परेकी युवतीको हत्या भएको पुष्टि भएको सम्बन्धी समाचार। डडेलधुरामा मृत अवस्थामा फेला परेकी युवतीको हत्या गरिएको पुष्टि भएको छ। शव परीक्षणबाट परशुराम नगरपालिका 8 को जमरानी स्वास्थ्य केन्द्रमा कार्यरत 26 वर्षीय अस्मिता धामीको हत्या गरिएको पुष्टि भएको सुदूरपश्चिम प्रहरीले जनाएको छ। घटनाको प्रकृति हेर्दा युवतीको हत्या भएको भन्दै प्रहरीले प्रारम्भिक अनुसन्धान थालेको जनाएको छ। शव परीक्षण रिपोर्टबाट हत्या नै भएकाले सूक्ष्म अनुसन्धान अगाडि बढाइएको प्रहरीले जानकारी गराएको हो। जिल्ला प्रहरी कार्यालय डडेलधुराका अनुसार जोगबुढा अस्पतालबाट चिकित्सकले सङ्कलन गरेको नमुना परीक्षणका लागि काठमाडौँ पठाउने तयारी भइरहेको बताइएको छ। जोगबुढा अस्पतालका चिकित्सकले शव परीक्षण रिपोर्ट प्रहरीलाई बुझाइ नसकेको भए पनि अस्मिताको हत्या भएको पुष्टि गर्दै उनको बलात्कारपछि हत्या गरिएको हो कि होइन भन्ने कुरा पुष्टि गर्न DNA परीक्षण गर्नुपर्ने सुझाव दिएको छ। सोही अनुसार प्रहरीले चिकित्सकले सङ्कलन गरेको नमुना परीक्षणका लागि काठमाडौँ पठाउने तयारी गरेको हो। असार 2 गते स्वास्थ्य सामग्री पुर्याउन जोगबुढा अस्पताल जाने क्रममा बेपत्ता भएकी धामी शनिबार स्थानीय हटुवानी सामुदायिक वनमा मृत फेला परेकी थिइन्। मृतकका श्रीमान र 2 छोरी रहेका छन्। अबको पालोमा प्रदेश 2 को सप्तरीमा हत्याको आरोपमा एक युवक पक्राउ परेको सम्बन्धी समाचार रहेको छ। बालिका हत्या गरेको आरोपमा सप्तरी प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। डाक्नेश्वरी नगरपालिकाकी 9 वर्षीय बालिकाको घाँटीरेटी हत्या गरिएको घटनामा गाउँकै एक युवकको संलग्नता पुष्टि भएपछि प्रहरीले 19 वर्षीय रोहित कुमार यादवलाई पक्राउ गरेको हो। यादवले बालिकालाई बलात्कारको प्रयास गरेको र विफल भएपछि हल्ला हुने डरले हत्या गरेको अनुसन्धानबाट खुलेको छ। गत शुक्रबार बाख्रा चराउन गएकी डाक्नेश्वरी नगरपालिका 3 की 9 वर्षीय बालिकाको हत्या भएको थियो। अबेर साँझसम्म घर नफर्किएपछि आफन्तले प्रहरीको सहयोग खोज्दै जाँदा सोही ओडाको हटैल स्थित आप बगैँचा नजिकै बाँसघारीमा घाँटी रेटिएको अवस्थामा शव फेला परेको थियो। 3 दिनको अनुसन्धानबाट यादव पक्राउ परेका हुन्। अनुसन्धानमा कुकुरले गरेको संकेत तथा घटनाको अनुसन्धानबाट घरमै लुकी बसेको अवस्थामा यादव पक्राउ परेको प्रहरीले जनाएको छ।
बलात्कारको प्रयासपछि बालिकाले आमालाई भनिदिन्छु भन्दै चिच्याउन थालेपछि पोल खुल्ने डरले हँसियाले घाँटी रेटेर हत्या गरेको यादवले स्वीकार गरेका छन्। अबको क्रममा लुम्बिनी प्रदेशको कपिलवस्तुमा सामुदायिक वनमा निर्माण गरिएको पार्क आन्तरिक पर्यटकको रोजाइको केन्द्र बन्दै गएको सम्बन्धी प्रसङ्गको। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 3 स्थित राजापानी सामुदायिक वनमा निर्माण गरिएको पार्क आन्तरिक पर्यटकको रोजाइको केन्द्र बनेको छ। नगरपालिकाले 2073 सालमा वन क्षेत्रलाई पर्यटनसँग जोड्ने गरी पर्यावरण इको टुरिज्मको लक्ष्य राखेर कार्ययोजना बनाई काम सुरु गरेको थियो। सामुदायिक वन क्षेत्रमा पार्कको संरचना निर्माण गरिएपछि पार्कमा स्थानीयको निकै आवागमन बढेको छ। वनलाई पर्यटनसँग जोडेर आर्थिक समृद्धिको परिकल्पना गरेको नगरपालिकाले 4 वर्षमा विभिन्न कार्य अघि बढाएको हो। वन क्षेत्रमा पार्कको रूपमा संरचना निर्माण भएपछि स्थानीयहरू पनि रमाउन थालेका छन्। पार्कमा अहिले विभिन्न किसिमका वन्यजन्तुको उद्धार गरिराखिएको छ। बाँदर, हरिण, नीलगाई, अजिङ्गर, खरायो लगायतका वन्यजन्तु समेत राखिएका छन्। बालबालिकालाई घुम्नका लागि बाल उद्यान बन्दै गरेको छ। पार्कभित्र पिकनिक स्पोट समेत सञ्चालनमा रहेको छ। गौतम बुद्धका पिता सुदोधन र माता मायादेवीले पानी खानका लागि प्रयोग गर्ने मूलको राजापानी मूलको समेत संरक्षण थालिएको छ। यस वर्षदेखि पार्क प्रवेशमा शुल्क लगाइएको छ। विद्यार्थीलाई 10 र अन्यलाई 20 रुपैयाँ टिकट दर निर्धारण गरिएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। प्रदेश समाचारमा अबको क्रममा लुम्बिनी प्रदेशको नवलपरासी क्षेत्रमा रहेको गण्डक नहरको मर्मत तथा सरसफाईको काम सुरु भएको सम्बन्धी प्रसङ्गको। वर्षौंदेखि जीर्ण भएको नवलपरासी क्षेत्रमा रहेको गण्डक नहरको मर्मत तथा सरसफाईको काम सुरु भएको छ। संघीय सरकारको लगानीमा नेपाल गण्डक पश्चिम नहर सिँचाइ प्रणाली सेमरीले 15 वर्षपछि 22 करोडको लागतमा नहरको सफाई गरेको जल उपभोक्ता समितिले जनाएको छ। एक रिपोर्ट। गण्डक बाँध अन्तर्गत पश्चिम नवलपरासीमा रहेको नेपाली नहरको मर्मत तथा सरसफाईको काम भएको छ। जीर्ण नहरका कारण सयौं बिघा जमिन सिँचाइमा प्रभाव पर्दै आएको थियो। नहरको मर्मत तथा सफाईपछि पश्चिम नवलपरासीका 6वटा स्थानीय तहका 4000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुग्ने अपेक्षा गरिएको छ। नेपाली नहरको मर्मत समार तथा सरसफाईका लागि पर्याप्त बजेट नहुँदा वर्षौंदेखि जीर्ण हुँदै आएको हो। नहरलाई सञ्चालन गर्न विगत 2 वर्षदेखि बृहत कार्यक्रम 5 वर्षका लागि लागू भएसँगै नेपाली नहरको मर्मत सरसफाई र शाखाहरूको समेत सफाई भएको छ। वर्षीय बालीका लागि मध्यनजर गरी समयमै नहर सञ्चालन गरिएको समेत समितिले जनाएको छ। पहिला नेपाल गण्डक पश्चिमी नहरमा अब सामान्य बजेटहरू आउँथ्यो, सामान्य कामहरू हुन्थ्यो। खासै अब नहरमा चाहे जस्तो बजेट नभएर नहरमा समयमा पानी पनि छुन नसक्ने, पानी पनि नआउने। 2 वर्षदेखि हाम्रो वृहत कार्यक्रम लागू भएको छ 5 वर्षको लागि र त्यसमा हामी वृहत कार्यक्रम भनेको पुनर्संरचना भन्छौँ र अहिले नेपाली नहर पूर्ण रूपमा पुनर्संरचना भइरहेछ र अहिले 32 किलोमिटर नहरको सबै पुनर्संरचना भएको छ। शाखाहरूको पुनः सफाई भएको छ, माइनरहरूको सफाई भएको छ। नहरको मर्मत तथा सरसफाई भएपछि सिँचाइमा सहज हुने भन्दै किसान हर्षित भएका छन्। विगतका वर्षहरूमा नहरमा समयमा पानी नआउँदा किसानले समस्या भोग्दै आएका थिए। वर्षभन्दा अहिले त यो मतलब सिजनभन्दा अगाडि नै पानी आएको छ। रोपनी गर्नमा अहिले सघाउ पुर्याएको छ। सफाईपछि 32 किलोमिटर लम्बाइ रहेको नहरमा गण्डक बाँधबाट प्रति सेकेन्ड 300 क्युसेक पानी छाड्न सक्ने भएको छ, जसबाट पश्चिम नवलपरासीका 6वटा स्थानीय तह 4000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा हुने अपेक्षा गरिएको छ। पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा अब रुकुम पूर्वको जिल्ला अस्पतालमा स्वास्थ्य सामग्री पुगेको सम्बन्धी समाचार रहेको छ। कोरोना संक्रमितको उपचारका लागि स्वास्थ्य मन्त्रालयले पठाएको स्वास्थ्य सामग्री रुकुम पूर्व जिल्ला अस्पतालमा पुगेको छ।
स्वास्थ्य सामग्री पुगेसँगै जिल्लामा संक्रमितको उपचारमा सहज भएको छ। सामग्रीको अभावमा यसअघि संक्रमितहरू उपचारका लागि लाखौं रकम खर्च गरेर बाहिर जानुपर्ने बाध्यता थियो। मन्त्रालयले झण्डै 1 करोड बराबरको स्वास्थ्य सामग्री पठाएको छ। कोभिड-19 संक्रमण तथा जोखिम कायमै रहेको बेला दुर्गम जिल्लाको अस्पताललाई ठूलो परिणाममा स्वास्थ्य सामग्री पुगेपछि उपचारमा सहज हुने जिल्ला अस्पतालका निमित्त प्रमुख गणेश चौधरीले बताउनु भएको छ। चौधरीका अनुसार अस्पतालका लागि 40 वटा अक्सिजन सिलिन्डर, 24 वटा अक्सिजन कन्सेन्ट्रेटर, PPE सेट, एन्टिजेन किट लगायत स्वास्थ्य सामग्री पुगेको बताइएको छ। अस्पताललाई प्राप्त भएको स्वास्थ्य सामग्री 3 वटै स्थानीय तहका 16 वटा स्वास्थ्य चौकीमा पठाइने र केही सामग्री भने जिल्ला अस्पतालमै रहने जनाइएको छ। जिल्लामा पहिलो पटक कोभिड रोकथामका लागि ठूलो परिणाममा स्वास्थ्य सामग्री पुगेसँगै जिल्लावासीहरूलाई लाखौं रकम खर्चेर बाहिर जानुपर्ने बाध्यता पनि टरेको छ। कोरोनाको दोस्रो लहर सुरु भएसँगै रुकुम पूर्वमा हाल 70 सक्रिय संक्रमित रहेका छन् भने 1 दर्जन बढीको निधन भइसकेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमण दर कम हुँदै गएपछि देशका विभिन्न जिल्लामा निषेधाज्ञा खुकुलो, पसलहरू सञ्चालन भए पनि सार्वजनिक यातायात सेवा भने ठप्प। डडेलधुरामा मृत अवस्थामा फेला परेकी युवतीको हत्या भएको पुष्टि। बालिका हत्या गरेको आरोपमा सप्तरी प्रहरीद्वारा एक युवक पक्राउ। कपिलवस्तुको बाणगंगा स्थित राजापानी सामुदायिक वनमा निर्माण गरिएको पार्क आन्तरिक पर्यटकको रोजाइ बन्दै वन्यजन्तु समेत भएकाले बालबालिका पनि आकर्षित। र वर्षौंदेखि जीर्ण भएको नवलपरासी क्षेत्रमा रहेको गण्डक नहरको मर्मत तथा सरसफाईको काम सुरु। 4000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुग्ने अपेक्षा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।